नेपाल को अति नै लोकप्रिय सिंगर जो वहाँ चाहिँ द भोइस अफ नेपाल सीजन 2 देखि नै कोच बनी आइराख्नु भएको र अहिले फेरि द भोइस किड्स सीजन 1 मा कोच बनेर आउनु भएको वहाँलाई चाहिँ दर्शकहरूले जोजो र मंगोलियन हार्ट भनेर चिनिने नेपालको पपुलर सिंगर राजु लामा। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्युज। आज हामी द भोइस किड्स सिजन 1 को कोच राजु लामाको बारेमा कुरा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली, साथी, वाइफको बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनुहोला र तपाईँहरू जो जो यानि कि राजु लामाज्यूको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेलाइकन पनि प्रेस गर्नु नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज हजुरहरूको माझमा पुग्नेछ। उहाँको रियल नेम रहेको छ राजु लामा भने उहाँको निक नेम रहेको छ जोजो साथी मंगोलियन हार्ट रहेको छ। राजु लामाको डेट अफ बर्थ रहेको छ 16 मार्च 1978 र अहिले 2021 को अनुसार उहाँ चाहिँ 43 इयर्सको पुगिसक्नु भइसकेको छ। राजु लामाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ बारुवा सिन्धुपाल्चोकमा जन्मिनु भएको थियो भने अहिले करेन्ट एड्रेस चाहिँ बौद्ध काठमाडौँमा बस्नुहुन्छ। राजु लामा चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ बुद्धिस्ट रहेको छ। राजु लामा चाहिँ प्रोफेसनले एउटा सिङ्गर, कम्पोजर, साथै सङ राइटर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ राजु लामाज्यूको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च भने उहाँको वेट रहेको छ 70 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ। राजु लामाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ सिद्धार्थ वनस्थली स्कुलबाट पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ राजु लामाज्यूको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। राजु लामाको जन्म चाहिँ बारुवा सिन्धुपाल्चोकमा भएको थियो। उहाँ चाहिँ एउटा दुर्गम गाउँमा जन्मिनु भएको थियो र उहाँलाई चाहिँ सानोदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट थियो र उहाँले चाहिँ सानोदेखि नै गिटारहरू बजाएर गीतहरू गाउनुहुन्थ्यो। राजु लामाज्यूलाई चाहिँ दर्शकहरूले मंगोलियन हार्ट भनेर धेरै चिनिने गर्छ र राजु लामाज्यू चाहिँ द भोइस अफ नेपाल सिजन 2 कोच बनेर आउनुभएको थियो र त्यसै गरी उहाँ चाहिँ सिजन 3 पनि कोच बनेर आउनुभएको थियो र अहिले द भोइस किड्स सिजन 1 कोच बनेर आउनुभएको छ। उहाँलाई चाहिँ द भोइस अफ नेपाल सिजन 2 नै कोच बनेर आएकोमा दर्शकहरू धेरै खुसी छ र धेरैले मन पराउनु भएको छ। अनि राजु लामाज्यूले चाहिँ अहिले धेरै गीतहरू गाइसक्नु भइसकेको छ र उहाँको गीतहरू चाहिँ सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। अनि कोच राजु लामाज्यूको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ, सिङ्गिङ, साथै ट्राभलिङ रहेको छ। कोच राजु लामाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँले चाहिँ 2013 मेरिड गर्नुभएको थियो र उहाँको चाहिँ एउटा डटर पनि छ। अनि राजु लामाज्यूको फ्यामिलीमा चाहिँ उहाँको फादर एन्ड मदर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ सुखबीर लामा भने मदरको नाम रहेको छ याङचिन लामा रहेको छ। अब हामी कुरा गर्नेछौँ कोच राजु लामाज्यूको इन्कमको बारेमा। उहाँले चाहिँ पर्सन कति लिनुहुन्छ त आफ्नो चार्ज? उहाँले चाहिँ 30 to 50,000 पर सङ लिनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 3 to 4 करोड रुपिस रहेको छ। यो थियो कोच राजु लामाज्यूको लाइफस्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साइडको बेलाइकन पनि प्रेस गर्नु नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज हजुरहरूको माझमा पुग्नेछ र तपाईँहरूको सुझाव कमेन्टमा लेख्नु नबिर्सिनुहोला।